एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयको प्रस्ताव। निषेधाज्ञामा नागरिकमाथि दुर्व्यवहार नगर्न सरकारलाई मानव अधिकार आयोगको आग्रह। कोरोना संक्रमणबाट गएको 24 घण्टामा थप 114 जनाको मृत्यु, 4762 संक्रमित थपिए। भोट आकर्षित गर्ने घटिया काम आफूहरूले नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई 5 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सुझाव। हिमालयन इन्सुरेन्सलाई पुनर्बीमा लाइसेन्स दिने बीमा समितिको निर्णय। पटक पटक संसद विघटनले संविधानको जीवन क्षय हुने पूर्व प्रदेश प्रमुखहरूको भनाई। कांग्रेस र माओवादी दुवै फुटाउन सक्ने भन्दै एमाले नेता महेश बस्नेतको दावी। सरकारले ल्याएको बजेट जनताको आँखामा छारो हाली शासन गर्ने मनोकांक्षा रहेको नेपाली कांग्रेसको प्रतिक्रिया। कांग्रेसले पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री ढकालको भनाई। चुनाव पछि पनि यो बजेट हामी नै कार्यान्वयन गर्छौं भन्दै अर्थमन्त्री पौडेलको स्पष्टोक्ति। राष्ट्रपतिले खोप माग्दै पत्राचार गर्नु संविधानको उल्लङ्घन भएको एमाले नेता भीम रावलको धारणा। गण्डकीको बजेट नीति घरमै मेडिकल सेवा, सहारा गुमाएकाहरूलाई रोजगारी। टावर मर्मत नहुँदा दार्चुलाका स्थानीयहरू 7 महिनादेखि सञ्चार सेवाबाट वञ्चित। खाने तेलको कृत्रिम मूल्य वृद्धि नगरेको उत्पादक संघको भनाई। आज खोल्ने भनिएको चीन सहितका देशमा हवाई उडान अनिश्चित। कामदारको पैसा नदिई ठेकदार हिँडेपछि उदयपुरका 15 युवा अलपत्र। युवक हत्याको आरोपमा कैलालीमा 4 जना पक्राउ। चिनिया खोप लिन नेपाल वायु सेवाको विमान बेजिङ गयो, आज नेपाल फर्कँदै। अधिकांश हाइड्रो पावरको शेयर मूल्यमा गिरावट र भारतमा दैनिक कोरोना संक्रमितको संख्या 1.5 लाखमा झर्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्ने दर्शकहरूले रेगुलर भनेर हामीलाई कमेन्ट गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला। फर्स्ट टाइम हेर्ने दर्शक महानुभावले फर्स्ट टाइम लेखिदिनु होला। शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई को आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको शिक्षा मन्त्रीका प्रेस संयोजक ईश्वरराज ढकालले जानकारी दिनुभएको छ। मन्त्रालयको बैठकले आन्तरिक मूल्याङ्कन विधि अर्थात् गत वर्षकै विधि अनुरूप गराउने प्रस्ताव मन्त्री परिषदलाई पठाउने निर्णय गरेको छ। उहाँले भन्नुभएको छ, राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न आइतबार शिक्षा मन्त्रालयसँग अनुमति मागेको थियो। गत वर्ष विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कनको 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन भएको थियो। मूल्याङ्कन विवरण तयार गर्न राष्ट्रिय परीक्षा बोर्डले एसईई कक्षा 10 को मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो, जस अनुसार मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुरूप विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले उक्त विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाएको थियो। समितिले बुझाएको विद्यार्थीको प्राप्ताङ्कको आधारमा बोर्डले परीक्षाफल तयार गरी प्रमाणपत्र जारी गरेको थियो। दर्शक महानुभाव एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्न शिक्षा मन्त्रालयले प्रस्ताव गरेको छ। यो मन्त्री परिषदमा लैजाने तयारी गरिएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19बाट उत्पन्न असरको सम्बोधन गर्न र नागरिकमाथि दुर्व्यवहार नगर्न सरकारलाई आग्रह गरेको छ। सोमबार एक विज्ञप्ति जारी गरी आयोगले आफ्नो केन्द्रीय प्रदेश तथा प्रदेश शाखा कार्यालयले गरेको अनुगमनका क्रममा आइसियु र भेन्टिलेटरमा उपचार नपाएर मानिसको मृत्यु भएको तथा निषेधाज्ञा उल्लङ्घनका नाममा प्रहरीले निर्घात कुटपिट गरेको पाइएको बताएको छ। स्वास्थ्य कर्मीमाथि कुटपिट र अस्पतालको उपकरण तोडफोड भएको कास्की, मोरङ, झापा लगायतका जिल्लामा
अक्सिजन, आइसियु तथा भेन्टिलेटरको अभावमा मानिसको मृत्यु भइरहेको पाइएको आयोगले उल्लेख गरेको छ। त्यस्तै प्रदेश 1 का पहाडी जिल्लामा PCR परीक्षण हुन नसकेको, खाद्यान्न तथा औषधिको आपूर्तिमा कमी हुँदा अभाव देखिन थालेको, केही जिल्लामा निषेधाज्ञाका बेला पसल खोल्दा प्रहरीले निर्घात कुटपिट गरेको जनगुनासो आएको आयोगले उल्लेख गरेको छ। दम, मधुमेह लगायतका अन्य दीर्घरोगीहरूले नियमित सेवन गर्नुपर्ने औषधिको अभाव देखिएको, गर्भवतीको स्वास्थ्य परीक्षण हुन नसकेको तथा 2 वर्ष मुनिका बालबालिकाहरूले नियमित खोप लगाउन नपाएको पनि अनुगमनका क्रममा पाइएको आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। निषेधाज्ञाको समयमा ज्याला मजदुरी गरी खाने श्रमिक, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक असर परेको, विभिन्न हिरासत, थुनुवा कक्ष तथा कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखिएकाले कोरोना संक्रमण हुन सक्ने डर रहेको पनि आयोगले जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले व्यक्तिको जीवन, स्वास्थ्य र दैनिक जीवनमा अत्यावश्यक पर्ने सेवा वस्तुको पहुँच, अग्रपंक्तिमा रहेका स्वास्थ्य कर्मीको सुरक्षा र श्रमिक वर्गको जीवनयापनको व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 114 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा र यस अघिका विवरण सहित 114 जनाको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7386 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15055 जनाको PCR परीक्षण गर्दा 4178 जना र 2425 को एन्टिजेन परीक्षण गर्दा 584 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,61,302 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6491 जना निको भएसँगै निको हुनेको संख्या 4,47,446 पुगेको छ। अहिले नेपालमा 1,06,470 जना सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका लागि भनेर सरकारले पपुलिस्ट काम नगर्ने दावी गर्नु भएको छ। मध्यावधि निर्वाचन प्रभावित पार्ने गरी लोक रिझाउने बजेट ल्याएको भन्दै विपक्षी दलहरूले आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने त्यसको खण्डन गर्नुभयो। जनताको सेवा होइन, भोट आकर्षित गर्ने घटिया काम गर्दैनौ। पार्टी सम्बद्ध युवा संघको भर्चुअल बैठकलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले भन्नुभयो, त्यस्ता घटिया काम सरकारले गर्दैन। कुन पार्टीले जित्छ कि जित्दैन भन्ने सरकारको प्राथमिकता नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, एउटा चुनाव जितिन्छ कि हारिन्छ भनेर होइन, लोकतन्त्र जित्छ कि हार्छ भनेर हेर्छ, लोकतन्त्र जिताउन चाहन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्रीले भनेको जस्तो भोट आकर्षित गर्ने घटिया काम नगरेको र लोक रिझाउने काम नभइकन आवश्यकता र कार्यान्वयन गर्नका लागि आफूले बजेट ल्याएको र समय सापेक्ष बजेट ल्याएको भनेर स्पष्टीकरण दिनुभएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको स्वास्थ्य तथा जनसंख्या विभागले चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई 3 देखि 5 वर्षसम्मको कैद सजाय हुने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। सोमबार विभाग प्रमुख खगराज अधिकारी नेतृत्वको टोलीले स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीलाई भेटेर स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेशमा यस्तो व्यवस्था गर्न सुझाव दिएको हो। त्यस्तै चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि गाली गलौज, अपमान तथा सामाजिक सञ्जालमा तथ्यहीन अफवाह फैलाउनेलाई पनि सजायको व्यवस्था हुनुपर्ने टोलीले सुझाव दिएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका अधिकारी नेतृत्वको टोलीले स्वास्थ्य आपतकाल वा विपद संकटग्रस्त क्षेत्र घोषणा भएको वा संक्रामक रोग निर्मूल वा रोकथाम आदेश जारी भएको अवस्थामा दोब्बर सजायको व्यवस्था गर्न पनि ध्यानआकर्षण गराएको छ। यसैगरी संक्रामक रोग ऐन सक्रिय भएको वा स्वास्थ्य आपतकाल जारी भएको अवस्थामा उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीको ज्यान गएमा कम्तीमा 25 लाख रुपैयाँको स्वास्थ्य बीमा गर्न सुझाव दिएको छ। जवाफमा मन्त्री त्रिपाठीले यसमा उठाइएका विषयमा ध्यानआकर्षण भएको र विधेयकको मस्यौदा कानून मन्त्रालयमा पठाइसकिएकाले सम्बन्धित मन्त्रालयको समेत ध्यानआकर्षण गराउन आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेको स्वास्थ्य तथा जनसंख्या विभागले चिकित्सकहरूमाथि अथवा स्वास्थ्य कर्मीहरूमाथि आक्रमण गर्नेलाई 5 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सुझाव दिएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले प्रस्तावित हिमालयन रिइन्स्योरेन्सलाई पुनर्बीमा व्यवसाय सञ्चालनका लागि सञ्चालन अनुमति लाइसेन्स दिने निर्णय गरेको छ। पुनर्बीमा कम्पनीको लाइसेन्स लिने दौडमा हिमालयन सहित 5 कम्पनीहरू थिए। अन्य 4लाई पछि पार्दै हिमालयनले लाइसेन्स हात पार्ने भएको हो। हामीले हिमालयन रिलाई लाइसेन्स दिने निर्णय गरेका छौँ। माइनेट हुन मात्र बाँकी छ, बीमा समितिका एक अधिकारीले भन्नुभयो। अब अन्य कम्पनीहरू आउट भएका छन्, हिमालयनको प्रक्रिया सुरु हुन्छ। हाल मुलुकमा एक मात्रै पुनर्बीमा कम्पनी सञ्चालनमा छ। 2वटा आवश्यक पर्ने भन्दै नियामक निकाय बीमा समितिले थप एउटालाई लाइसेन्स दिन आवेदन माग गरेको थियो। हिमालयनसँगै काठमाडौँ रिइन्स्योरेन्स, अन्नपूर्ण रिइन्स्योरेन्स र प्रुडेन्सियल रिइन्स्योरेन्सले पनि लाइसेन्सका लागि निवेदन दर्ता गराएका छन्। व्यवसायी सुलभ अग्रवालले हिमालयन रि दर्ताका लागि निवेदन दिनुभएको थियो। यस कम्पनीको संस्थापकहरूमा नेपालका चर्चित व्यावसायिक घरानाहरू प्रस्ताव गरिएको छ। प्रतिस्पर्धामा रहेका अन्य कम्पनीहरूमा व्यवसायीहरू तथा बीमाका विज्ञहरू समेत थिए। अरूलाई भन्दा हिमालयनलाई नै लाइसेन्स दिनु उपयुक्त देखिएको समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले जानकारी दिनुभयो। पूर्व प्रदेश प्रमुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा प्रतिनिधि सभा पटक पटक विघटन गर्ने कार्यले संविधानको जीवन क्षय हुने बताउनु भएको छ। प्रदेश नम्बर 1 का पूर्व प्रमुख गोविन्द बहादुर तुम्बाहाङ, गण्डकीका पूर्व प्रमुख बाबुराम कुँवर र कर्णाली प्रदेशका पूर्व प्रमुख दुर्गाकेशर खनालले संयुक्त विज्ञप्ति जारी गरी सरकारको कदमको विरोध गर्नु भएको हो। उहाँहरूले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संविधानको रक्षा गर्नका लागि सबै लोकतन्त्रवादीहरू एक हुनुपर्ने र सम्माननीय द्वयको गैर संवैधानिक कदममा पूर्णविराम लगाउन आग्रह गर्नु भएको छ। उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभालाई निजी कम्पनी जस्तै पटक पटक विघटन गरेर निरङ्कुश र सर्वसत्तावाद प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। संविधान नै मासियो भने त्यसपछिको स्थिति अनुमान योग्य छैन र यस्ता गैर संवैधानिक कार्यका कर्ता सम्माननीय द्वयको जय जयकार गर्न सकिँदैन, विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले आफूहरूले चाहे नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र दुवै दल फुटाउन सक्ने दावी गर्नु भएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिनु भएका बस्नेतले कांग्रेसका 23 सांसद पार्टी विभाजनको पक्षमा रहेको दावी गर्नुभयो। माओवादी केन्द्रका पनि 25-26 सांसद प्रचण्डबाट पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको उहाँले बताउनु भएको छ। सोमबार एमाले सम्बद्ध युवा संघ नेपालको भर्चुअल बैठकलाई सम्बोधन गर्दै बस्नेतले उहाँहरूको जस्तो हरकत गर्ने हो भने हामी दुवै दललाई विभाजन गर्न सक्ने हैसियतमा छौं। यद्यपि यस्ता गतिविधि गर्दा अपहरण जस्ता आरोप लगाउँछन् उहाँको भनाइ छ। विगतमा केपी शर्मा ओलीलाई गाली गर्ने माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, जनार्दन शर्माहरू एमालेसँग पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा रहेको पनि बस्नेतले बताउनुभयो। तर आफूहरूले प्रचण्ड बाबुरामहरू भन्दा त्यहाँ भएका क्रान्तिकारीहरूलाई एमालेमा ल्याउने बस्नेतले बताउनुभयो। सम्बोधनका क्रममा उहाँले अब फेरि 5 वर्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। दर्शक महानुभाव, अबको फेरि 5 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने दावी गर्नुभएका महेश बस्नेतको भनाइप्रति तपाईँको धारणा के छ? सँगै उहाँले नेकपा माओवादी केन्द्र र कांग्रेस दुवै दल फुटाउन सक्ने हैसियत आफूहरूसँग रहेको तर त्यसो नगर्ने बताउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसले हचुवाको भरमा बजेट आएका कतिपय कार्यक्रमले दीर्घकालीन दायित्व थपिने र त्यसले अर्थतन्त्रमा गम्भीर क्षति पुग्ने प्रतिक्रिया दिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटबारे प्रतिक्रिया सार्वजनिक गर्दै नेपाली कांग्रेसले सामाजिक सुरक्षाका कार्यक्रमप्रति लक्षित गर्दै यस्तो प्रतिक्रिया दिएको हो। सामाजिक सुरक्षाको अधिकार सबै नागरिकलाई छ। कोभिडको महामारीमा त यसको आवश्यकता अझ बढी हुन पुगेको छ। यस्तो बेला राहतका कार्यक्रमबारे गम्भीर दीर्घकालीन र समग्र सोच र दृष्टिकोण आवश्यक छ। कांग्रेसले विज्ञप्तिमा भनेको छ। तर हचुवाको भरमा सुरु गरिएका कार्यक्रमको प्रभावकारिता सीमित हुने मात्र होइन, यस्ता कार्यक्रमले सृजना गर्ने दीर्घकालीन दायित्वले अर्थतन्त्रमा गम्भीर क्षति पुग्न सक्नेछ। प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचवाला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण अत्याधिक रूपमा बजेट विनियोजन भएको समेत कांग्रेसले आरोप लगाएको छ। यसबाट आहतमा परेका नागरिकको विवेकमा अपमान भएको विज्ञप्तिमा उल्लेख छ। सरकारले आगामी वर्ष सामाजिक सुरक्षा खर्च
खर्च 98 अर्बबाट 190 अर्ब पुग्ने अनुमान गरेको छ। चालु खर्च भार थप्ने कार्यक्रमले पुँजी निर्माणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोत साधन सीमित तुल्याउने भन्दै कांग्रेसले देश विकास र जनताका आर्थिक उत्थानका दिशा खासै प्रगति सम्भव नहुने बताएको छ। यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गरेर आफ्नो वैधानिकता गुमाइसकेको सरकारले संसदलाई छलेर ल्याएको बजेट लोकतान्त्रिक मान्यता विपरीत भएको पनि बताएको छ। यसैबीच कांग्रेसले वर्तमान सरकारले देखाउन लायक कुनै ठोस उपलब्धि बेगर नै सार्वजनिक ऋण 8 खर्ब बढाएको भन्दै असन्तुष्टि पनि जनाएको छ। बहिर्गमनका बेला भइसक्दा पनि गफ र अहंकारमा रमाएको सरकारको चेत अझै नफेरिएको भन्दै कांग्रेसले सरकारको आलोचना समेत गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। सोमबार मन्त्री ढकालले न्युज एजेन्सीसँग कुराकानी गर्दै नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनसायका साथ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गरेको बताउनुभयो। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उहाँले कांग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनु भयो। उहाँले भन्नुभयो, आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानको निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र मामिलामा हात हाल्ने, भाँजो सृजना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नेपाली कांग्रेस जस्तो आफूलाई बहुलवादी लोकतन्त्रका लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा एकदम गलत कुरा हो। दलीय व्यवस्थामा अरू दलको समर्थन मलाई छ भन्ने हाक्की कसरी नेपाली कांग्रेसका नेतृत्वले भन्न सक्छ? योभन्दा गैर लोकतान्त्रिक कुरा अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन, उहाँको भनाइ छ। मन्त्री ढकालले संविधानको धारा 76 को धारा 5 को निर्दलीय कोणबाट व्याख्या गर्नु नहुने बताउनु भयो। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको पनि उहाँले बताउनु भयो। ताजा जनादेशमा जानुको विकल्प नभएको बताउँदै मन्त्री ढकालले सरकार स्वस्थ, मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अगाडि बढ्ने पनि बताउनु भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यावधि निर्वाचनपछि पनि आफूहरूले नै सरकार बनाउने र बजेट कार्यान्वयन गर्ने बताउनु भएको छ। निर्वाचन घोषणा गरेको सरकारले पूर्ण बजेट ल्याएको भन्दै आलोचना भएका बेला उहाँले चुनावपछि पनि नेकपा एमाले नै सरकारमा आउने र बजेट कार्यान्वयन गर्ने दाबी गर्नुभयो। आज बजेट जसले प्रस्तुत गरेको छ त्यसैले बजेट कार्यान्वयन गर्छ। आर्थिक पत्रकार समाज सैजनले आर्थिक वर्ष 2078-79 को बजेटका विषयमा गरेको छलफलमा अर्थमन्त्री पौडेलले भन्नुभयो, आज पनि कार्यान्वयन गर्छ। निर्वाचन पछि पनि जनताबाट अनुमोदित भएर यो शक्ति आउँछ। उहाँले बजेटमा अहिले केवल विरोधका लागि मात्र विरोध भइरहेको भन्दै तथ्यमा रहेर विरोध गर्ने कुनै विषय नै विपक्षीसँग नरहेको दाबी गर्नुभयो। बजेट ल्याउनु हुँदैन भन्नु, कोरोना नियन्त्रण गर्नु हुँदैन, निजी क्षेत्र र जनताको माग सुन्नु हुँदैन भन्नु जस्तै रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। संविधानको प्रावधान अनुसार नै बजेट आएको र कार्यान्वयन पनि हुने उहाँले जिकिर गर्नुभएको छ। सरकारले तोकेको मध्यावधि निर्वाचनको विषयमा पनि दुविधा नराख्न अर्थमन्त्री पौडेलले आग्रह गर्नुभयो। रहरका कारण नभई परिस्थितिले चुनावमा जानु परेको भन्दै उहाँले मुलुक निर्वाचनमा होमिसकेको पनि बताउनुभयो। तर चुनावमा जाँदैमा सरकार नियमित अभिभाराबाट अलग बस्न नमिल्ने अर्थमन्त्री पौडेलको भनाइ छ। बजेटका कार्यक्रमको आलोचकले मुख थुनेको भन्दै उहाँले आलोचना गर्ने विषयगत ढङ्गले गर्न नसकेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, अर्थमन्त्रीले भने जस्तो बजेट कार्यान्वयन होला अथवा नहोला? तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व मन्त्री भीम रावलले राष्ट्रपति विद्यादेवी भण्डारीले खोप माग गर्दै विभिन्न देशका राष्ट्र प्रमुखलाई पत्राचार गर्नु संविधानको उल्लङ्घन भएको टिप्पणी गर्नु भएको छ। नेपालको संविधानले राष्ट्रपतिलाई कार्यकारी प्रमुखको भूमिका नदिएकाले खोप याचना गर्दै विभिन्न देशका राष्ट्रपतिलाई पत्राचार गर्नु संविधान र प्रणालीको उल्लङ्घन भएको बताउनु भयो। सोमबार अपराह्न ट्विटरमा उहाँले प्रधानमन्त्री र सरकार निकम्मा भई राष्ट्रपति कहाँ अधिकार बुझाउने असंवैधानिक बाटोमा अग्रसर हो भनेर प्रश्न उठाउनु भएको छ। केही दिन यता राष्ट्रपति भण्डारीले खोप उत्पादक विभिन्न मुलुकका राष्ट्र प्रमुखलाई खोप सहजीकरणको आग्रह गर्दै पत्राचार गर्नु भएको छ।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा महामारी नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने भएको छ। सोमबार प्रदेश सभामा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले कोभिड-19 को उपचार गर्ने अस्पताल अक्सिजन प्लान्ट निर्माणमा जोड दिने बताउनुभयो। उहाँले मेडिकल सेवालाई होम आइसोलेसनसम्म पुर्याउने पनि बताउनु भएको छ। पृथ्वी सुब्बा गुरुङ दोस्रो कार्यकालका लागि मुख्यमन्त्री नियुक्त भएपछि गठित सरकारले कोरोना र सत्ताको सङ्कटकै बीच बजेटको तयारी गरिरहेको छ। वैशाख 29 गते नियुक्त हुनुभएका मुख्यमन्त्री गुरुङले जेठको 29 गते भित्र विश्वासको मत लिनुपर्नेछ। प्रदेश सभामा प्री बजेट छलफल सुरु भए पनि सरकारले अब विश्वासको मत लिएर मात्र नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी गरेको छ। नागरिकको जीवन रक्षा, पर्याप्त औषधि उपचारको व्यवस्था तथा प्रभावित आर्थिक सामाजिक क्षेत्रलाई गतिशील बनाउन, पुनः निर्जीवन कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र कोभिड-19 महामारीको तेस्रो लहर तथा भविष्यमा आउन सक्ने अन्य विपदका लागि पूर्व तयारी र व्यवस्थापनलाई विशेष प्राथमिकता दिइने मन्त्री गुरुङले बताउनु भएको छ। दार्चुलाको व्यास गाउँपालिका 1 छाङरुङ स्थित नेपाल टेलिकमको स्काई टावरको मर्मत नहुँदा गत मक्सिरदेखि स्थानीय बासिन्दा सञ्चार सुविधाबाट वञ्चित हुन पुगेका छन्। गत मक्सिरमा परेको हिमपातले टावरमा व्यापक क्षति पुर्याएको थियो। 7 महिनासम्म टावरको मर्मत सम्भार नहुँदा अहिले व्यास गाउँपालिका 1 छाङरुङ तिङकरका स्थानीयवासीका साथै सशस्त्र प्रहरी र नेपाल प्रहरी सञ्चार सेवाबाट वञ्चित भएका हुन्। स्काई टावर राखिएको घर नै हिमपातले भत्काएको छ। भवनको छत भत्किएपछि भवनभित्र रहेका टेलिकमको बीटीएस रेडियो प्रणाली लगायतमा समस्या आएको हुन सक्ने नेपाल टेलिकम दार्चुलाका प्रमुख कृष्ण बहादुर गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, भवन पुरै भत्किएको छ, के कति क्षति भयो भन्ने यकिन जानकारी हामीसँग पनि छैन। सामान्य अवस्थामा भए हामीले नै मर्मत सम्भार गर्थ्यौं। उहाँले भन्नुभयो, टावरको पुरै क्षति भएकाले हामीले बनाउन सक्ने अवस्था रहेन। टावरले काम नगरेको बारेमा सम्बन्धित निकायलाई जानकारी गराइएको छ उहाँले भन्नुभएको छ। अहिले व्यासमा भाइनेट इन्टरनेट मात्र चलेको छ। वाइफाईबाट मात्र आफन्तसँग कुराकानी गर्न मिलेको छ। छाङरुङका स्थानीय योगेश बोराले भन्नुभयो, फोन गर्न पाइएको छैन। छाङरुङमा नेपाल टेलिकमले 2 वटा ल्यान्डलाइन जडान गरेको छ, तर अहिले उक्त फोन पनि सशस्त्र प्रहरीले प्रयोग गर्दै आएको छ। नागरिकले दिनहुँ व्यक्तिगत सम्पर्क गर्नका लागि सशस्त्र प्रहरीकोमा गएर कुराकानी गर्न पनि समस्या हुने गरेको स्थानीय बताउँछन्। छाङरुङमै नमस्तेको 4G सेवा सहितको फोन पुनः सञ्चालन गर्न भन्दै टावर गाडिए पनि उपकरण भने जडान नगरिएको जनाइएको छ। खानेतेल उत्पादकहरूको छाता संगठन नेपाल वनस्पति घिउ तेल उत्पादक संघले अनुचित ढंगबाट खानेतेलको मूल्य नबढाएको दावी गरेको छ। सोमबार विज्ञप्ति जारी गर्दै संघले कोभिडका कारण अन्तर्राष्ट्रिय रूपमै तेलको कच्चा पदार्थको मूल्य बढेकाले तेल महँगो हुन पुगेको दावी गरेको छ। ब्राजिल, अस्ट्रेलिया, क्यानाडा, युक्रेन लगायतका मुलुकबाट नेपालसम्म तेलको कच्चा पदार्थ आयात हुने र स्रोतमै ती वस्तुको मूल्य दोब्बर हुँदा नेपालमा पनि भाउ बढेको हो संघद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोरोना महामारी अघि प्रति मेट्रिक टन $600 देखि $650 मा पाइने क्रूड तोली, सनफ्लावर, सोयाबिनको कच्चा पदार्थको भाउ अहिले $1200 देखि $1500 भन्दा बढी नाघेको संघको दावी छ। भारतमा बढ्दो पेट्रोलियम पदार्थको मूल्यका कारण ढुवानी महँगो भएको तथा तेलका प्रशोधन र प्याकिङ लगायतका कच्चा पदार्थको मूल्य पनि महँगो भएकाले तेलको मूल्यमा वृद्धि भएको संघले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एक साता अघि मन्त्री परिषदबाट 18 गतेबाट 3 मुलुकका लागि नियमित हवाई उडान खुलेको जानकारी गराउनु भएको थियो। तर सो निर्णय कार्यान्वयन गराउने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणमा अहिलेसम्म पुगेको छैन, जसले गर्दा तत्काल नियमित हवाई उडान नहुने निश्चित भएको छ। 14 जेठमा मन्त्री ढकालले मन्त्री परिषद बैठकबाट चीन, कतार र टर्कीमा नियमित उडान खोल्ने निर्णय भएको सार्वजनिक गर्नु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले यो निर्णय कार्यान्वयनमा आउन अझै एक साता लाग्ने जानकारी दिनुभयो। नियमित उडान खोल्ने निर्णय त भयो, तर उडान व्यवस्थापन सम्बन्धी तयारीका काम पूरा नभएका कारण आजबाट नै उडान नहुने भयो उहाँको भनाइ छ। अधिकारीका अनुसार क्वारेन्टाइन व्यवस्थापन, वायु सेवा कम्पनीलाई दिने उडान अनुमति संख्या लगायतका विषयको टुङ्गो अझै नलागेको जनाइएको छ, जसले गर्दा 18 गतेदेखि 3 मुलुकमा हुने भनिएको उडान नियमित नहुने निश्चित भएको हो। काम गरेको पैसा नदिइकन ठेकदार प्रतिनिधि हिँडेपछि आफूहरू अलपत्र परेको मोरङको घिनाघाट विराट चोक सडक खण्डमा काम गर्ने कामदारहरूले बताएका छन्। सो सडक खण्डमा उदयपुरका 15 युवा कार्यरत छन्। उनीहरूले बेखर्ची भएर भोकभोकै बस्नु परेको बताएका छन्। ठेकेदारका मान्छे पैसा नदिई हिँडे, हामी यहाँ अलपत्र छौं। उदयपुर बेलका नगरपालिका 3 का रेवत राईले भने पैसा माग्दा झुलाइराखे, भात पनि पाइएन। ठेकेदारले पैसा नदिएका कारण नुन र पानीसँग भात खानु परेको कामदार सबिन राईको
भनाइ छ। एउटा कोठामा 15 जना बसेका छौं। उनले भनेका छन्, आज नुन र पानीसँग भात खायौं, अब भात खाने चामल छैन। बानिया निर्माण सेवाले घिनाघाट विराटचोक सडकको पर्खाल बनाउन 1.5 महिना अघि उनीहरूलाई विराटनगर बोलाएको थियो। ठेकेदार कम्पनीले काम गरेको करिब 2,50,000 रुपैयाँ नदिएको रेवत राईले बताएका छन्। एक साता यता कामविहीन भएर कोठामा बस्नु परेको उनले बताए। खाने चामल नभएपछि उनीहरूले ठेकेदार कम्पनीसँग पैसा मागिरहेका छन्, तर अरू कर्मचारीलाई पैसा दिएको ठेकेदार कम्पनीले 15 जनालाई पैसा नदिई बेखर्ची बनाएको उनीहरूले बताएका छन्। उनले आफूले पाउने पैसा दिलाएर घर जाने वातावरण बनाइदिन आग्रह गरेका छन्। यता ठेकेदार कम्पनी बानिया निर्माण सेवाले अझै केही दिन पैसा दिन नसक्ने बताएको छ। ठेकेदार कम्पनीका प्रतिनिधि मनोज अधिकारीले बैंक बन्द भएकाले तत्काल कामदारलाई पैसा दिन नसक्ने बताएका छन्। आज दिने भनेका थियौं, तर बैंक बन्द छ। उनले भनेका छन्, अझै केही दिन लाग्न सक्छ। पैसा नहुँदै भोकभोकै बस्नुपर्ने अवस्था आएपछि अलपत्र परेका कामदारलाई हाम्रो अभियान नामक युवाहरूको समूहले पनि सहयोग गरेको जनाइएको छ। दर्शक महानुभाव, कामदारको पैसा नदिइकन ठेकेदार हिँडेको र उदयपुरका 15 युवा अलपत्र परेको जनाइएको छ। अझै केही दिन ठेकेदार कम्पनीले बैंक बन्द भएका कारणले पैसा दिन नसक्ने बताएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कैलालीमा युवक हत्याको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 का 18 वर्षीय दिपेन्द्र भन्ने, दीपांशु पौडेल, डडेलधुरा अमरगढी नगरपालिका घरवै, कञ्चनपुरको भीमदत्त नगरपालिका 3 बस्ने 19 वर्षीय प्रवीण ऐर, डोटीको पूर्वी चौकी गाउँपालिका 4 बस्ने 20 वर्षीय अनिल कुमार र कैलालीको घोडाघोडी नगरपालिका 1 बस्ने 18 वर्षीय युवराज साई रहेका छन्। उनीहरू 4 जना गाडीका सहचालक रहेको खुलेको प्रहरीले जनाएको छ। गत बिहीबार राति धनगढी बस पार्कमा अन्ताजी 27-28 वर्षका युवकको शव भेटिएको थियो। सीसीटीभी फुटेज हेर्दा पक्राउ परेका युवकले मृतकमाथि लुटपाट गरेको र पछि कुटपिट गरेको देखिएको प्रहरीको भनाइ छ। मृतक र उनीहरू बीच पूर्व चिन्जान नरहेको पाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। प्रहरीले उनीहरूमाथि कर्तव्य जान मुद्दामा अनुसन्धान गरिरहेको छ। मृतकको पहिचान नखुलेपछि धनगढी उपमहानगरपालिकासँगको समन्वयमा अन्तिम संस्कार गरिसकेको प्रहरीले जनाएको छ। नेपाल एयरलाइन्सको चार्टर विमान बेइजिङ गएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले सहयोगको खोप लिन विमान बेइजिङ उडेको हो। नेपाल वायु सेवाका महाप्रबन्धक डिम प्रकाश पौडेलले चीनले दिन लागेको खोप लिन विमान सोमबार बेइजिङ गएको जानकारी दिनुभयो। उहाँका अनुसार तौल बढी नभएका खण्डमा 8 लाख डोज खोप विमानले ल्याउने तयारी गरिएको छ। विमानस्थलको उडान तालिका अनुसार हिजो राति 11 बजे बेइजिङका लागि उडेको उक्त विमान आज दिउँसो 2 बजे खोप लिएर फर्कने पौडेलले बताउनुभयो। गत बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी एवं अन्य विभिन्न राजनैतिक दलका प्रतिनिधि संघको संयुक्त छलफलमा चिनिया राष्ट्रपति सीले नेपाललाई 10 लाख डोज खोप दिने घोषणा गर्नुभएको थियो, जसमध्ये मंगलबार 8 लाख डोज खोप नेपाल एयरलाइन्सले ल्याउने तयारी गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जनाएको छ। आइतबारसम्म निकै राम्रो बढेको हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्य सोमबार भने घटेको छ। सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 45 अङ्कभन्दा धेरैले घटेको छ। समग्रमा बजार हाइड्रो पावर समूहको सब इन्डेक्स 4.31% अर्थात् 129.93 अङ्कले घटेको छ। यो नै सोमबार सबैभन्दा धेरै घट्ने समूह हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको कार्यान्वयनका लागि दिएको निर्देशनपछि हाइड्रो पावरको शेयर मूल्यमा आकर्षण देखिएको थियो। आइतबारसम्म पनि निकै राम्रो बढिरहेको यो समूहको शेयर मूल्य सोमबार भने धेरै घटेको छ। सोमबार धेरै गुमाउने कम्पनीहरूको शीर्ष 10 मा सबै जलविद्युत कम्पनीहरू नै देखिएका छन्। यद्यपि राधी जलविद्युत कम्पनी भने अपवाद देखिएको छ। यसको शेयर मूल्य करिब 10% ले बढेको छ। सोमबार नेप्से परिसूचक 45.25 अङ्कले घटेर 2782.68 अङ्कमा झरेको छ। शेयर कारोबार रकम पनि आइतबारको तुलनामा कम देखिएको छ। सोमबार 13 अर्ब 90 करोड 91 लाख रुपैयाँ बढीको शेयर कारोबार भएको छ। आइतबार 17 अर्ब माथि कारोबार भएर कारोबार रकममा नयाँ रेकर्ड कायम भएको देखिएको छ। र भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,52,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार उक्त अवधिमा भारतमा 3,128 कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 2,80,47,000 नाघेको जनाइएको छ। त्यस्तै अहिलेसम्म कोरोना संक्रमणका कारण 3,29,100 जनाको मृत्यु भइसकेको छ। भारतमा पछिल्लो 24 घण्टामा भारतको तमिलनाडुमा सबैभन्दा
भन्दा धेरै 28,000 भन्दा धेरै नयाँ संक्रमित थप भएका छन्। त्यस्तै कर्नाटकमा नयाँ संक्रमितको संख्या 20,000 भन्दा धेरै छ। केरलामा 19,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने महाराष्ट्रमा नयाँ संक्रमितको संख्या 18,000 भन्दा धेरै छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 20,26,000 मा झरेको छ। अहिलेसम्म भारतमा 21,31,54,000 डोज भन्दा धेरै कोरोना खोप लगाइसकिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कोरोना संक्रमणको महामारी फैलिरहेको छ, सुरक्षित रहनुहोला अनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनुहोला। अनावश्यक रूपमा घर बाहिर ननिस्किनुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।